नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी टेकमान साक्यसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल चैत 20 गते शुक्रबार, चैत कृष्ण पक्षको पञ्चमी तिथि, सन् 2021 अप्रिल 2 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नेकपा पार्टीको नाम विवाद सम्बन्धी फैसलामा पुनरावलोकन नहुने एमालेको खनाल नेपाल समूह शक्ति संगठित गर्दै। लाखौं खर्च गरेर चलाइने हात्तीपाइले रोग विरुद्धको अभियान प्रभावकारी हुन सकेन, औषधि नखाइदिँदा अभियान कमजोर, अझै 2 करोड़ जनसंख्या जोखिममा। नेपालमा पनि कोरोनाका नयाँ भाइरस भेटिँदै विश्व स्वास्थ्य संगठनको मान्यता पाएको ल्याबमा शंकास्पद नमुनाको परीक्षण गरिँदै। 3वटा पुष्टि नै भइसके युकेमा देखिएको टाइपको भेरिएन्ट हाम्रोमा छ भनेर, त्यो बाहेक पनि त्यस्तै प्रकृतिको 60-70 नागिसकेको अवस्था छ। परीक्षण गर्ने स्वाबहरू पनि हामी विश्व स्वास्थ्य संगठनको मान्यता प्राप्त ल्याबमा पठाउँछौँ। म्यानमारका बालबालिकाहरू हिंसात्मक प्रदर्शनको चपेटामा, सेनाको गोली लागेर अहिलेसम्म 43 भन्दा धेरै बालबालिकाको ज्यान गयो। र राष्ट्रिय फुटबल टोलीका कप्तान किरण चेम्जोङ उत्कृष्ट अन्तर्राष्ट्रिय खेलाडीको सूचीमा। काया कैरनमा अब खबरको सिलसिला। नेकपा एमाले र माओवादी केन्द्र बिउताउने फैसला विरूद्ध परेको पुनरावलोकन निवेदनमा सर्वोच्च अदालतले निस्सा दिन अस्वीकार गरेको छ। फागुन 23 मा नाम विवादमा सर्वोच्चबाट भएको फैसला आफ्नै नजिर विपरीत भएको भन्दै त्यसको पुनरावलोकन गर्नुपर्ने मागसहित माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गएको मंगलबार दर्ता गराएको निवेदनमा हिजो सुनवाई गरी सर्वोच्चले पुनरावलोकन नगर्ने निर्णय गरेको हो। हिजोको इजलासमा पेश भएको निवेदन खारेजसँगै नेकपाको नाम विवाद सधैँका लागि टुंगिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश द्वय तेजबहादुर केसी र प्रकाश कुमार ढुंगनाको इजलासले अनुमति नदिने निर्णय गरेको हो। यसैबीच प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले नेताहरूमाथि कार्यवाहीको प्रक्रिया शुरू गरेपछि एमालेको झरनाथ खनाल, माधव कुमार नेपाल समूहले पार्टीका समानान्तर कमिटिहरू गठन गर्दै आफ्नो शक्ति संगठित गर्न थालेको छ। नेता नेपाल भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई 6 महिनाका लागि अध्यक्ष ओलीले पार्टी सदस्यबाट समेत निलम्बन गरेपछि खनाल नेपाल समूहले देशभर समानान्तर कमिटी बनाउन थालेको हो। यसअघि भातृ संगठनहरूमा समानान्तर कमिटी बनाएको खनाल नेपाल समूहले अब प्रदेश र जिल्ला तहमा संगठन निर्माण गर्न थालेको छ। यसको सुरुवात गण्डकी प्रदेशबाट गरिएको छ। पोखरामा आयोजित खनाल नेपाल समूहको प्रदेश स्तरीय कार्यकर्ता भेलाले हिजो नै ओलीबाट कार्यवाहीमा परेका नेता सुरेन्द्र पाण्डेको नेतृत्वमा गण्डकी प्रदेशमा 22 सदस्यीय समानान्तर कमिटी गठन गरेको छ। नेपालले गण्डकी प्रदेशका धेरैजसो जिल्लामा समानान्तर कमिटी गठन गर्ने बताउनु भएको छ। अध्यक्ष ओलीले एक गर्दै कार्यवाही गरेर खनाल नेपाल समूहको शक्ति क्षीण बनाउने रणनीति अख्तियार गरेपछि उहाँलाई सफल हुन नदिन समानान्तर कमिटी बनाएर आफू पक्षका नेताहरूलाई जोगाइराख्ने योजना यो समूहले बनाएको हो। देश नागरिक र पार्टी विरुद्ध आपराधिक गतिविधि गरेको अभियोगमा वरिष्ठ नेता माधव नेपाल र उपाध्यक्ष भीमरावलाई निलम्बन गरेका एमाले अध्यक्ष केपी शर्मा ओलीले 3 दिनमै अरू 2 नेतामाथि पनि कार्यवाही गर्नुभएको छ। उहाँले हिजो स्थायी कमिटी सदस्य घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई 6 महिनासम्मका लागि पार्टी सदस्यताबाट निलम्बन गर्नुभएको छ। यसैबीच केपी ओली नेतृत्वको सरकारको निरन्तरता वा नयाँ गठबन्धन कांग्रेस, माओवादी केन्द्र र जसपाका बीचमा एकरूपता त छैन नै, अब त आरोप प्रत्यारोप पनि शुरू हुन थालेको छ। तीनवटै पार्टीमा एक अर्काप्रति आशंका छ र उनीहरू आफूले ठोस निर्णय लिनुभन्दा अर्कालाई दोषारोपण गरिरहेका छन्। निर्णायक भूमिकामा रहेका तीनवटै दलले एक अर्काप्रति अविश्वास गरिरहँदा संसद पुनर्स्थापनापछि पनि सरकार परिवर्तनबारे कुनै प्रगति भएको छैन। नयाँ सरकार गठनका लागि तुलनात्मक रूपमा बढी स्पष्ट माओवादी केन्द्र देखिएको छ, तर उसले सरकारले दिएको समर्थन फिर्ता नलिएका कारण नयाँ सरकार गठनको वातावरण बन्न नसकेको कांग्रेस र जसपाको भनाइ छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारी समायोजन पूरा भएको घोषणा गरेको 1.5 वर्ष भयो। अहिले पनि देशभरका 460 मध्ये 100 भन्दा बढी गाउँपालिका निमित्त प्रशासकीय अधिकृतको भरमा छन्। 276 मध्ये 50 भन्दा धेरै नगरपालिका निमित्त प्रशासकीय प्रमुखले सञ्चालन गरिरहेका छन्। पालिकाका अध्यक्ष र प्रमुखहरू कर्मचारी अभावमा काम गर्न नसकिएको भन्दै मन्त्रालयसँग हारगुहार गरिरहेका छन्। मन्त्रालयका अनुसार पालिकाको 6743 मध्ये 50% वडामा सचिव छैनन्। एउटै सचिवले 2-3 वडाको काम गरिरहेका छन्। एउटै लेखापाललाई 2-3 पालिकाको आर्थिक कारोबारको जिम्मेवारी छ।
संसदको सार्वजनिक लेखा समितिले सेनाको नेतृत्वमा बनिरहेको काठमाडौँ निजगढ फास्ट ट्र्याकमा आर्थिक प्रतिस्पर्धा बिना दिन लागेको 25 अर्बको ठेक्का प्रक्रिया रोक्न निर्देशन दिएको छ। समितिको हिजोको बैठकले फेज 2 को ठेक्का प्रक्रिया अपारदर्शी तथा सार्वजनिक खरिद ऐनको मर्म विपरीत भएकाले रद्द गर्न र पुनः नयाँ प्रक्रिया थाल्न निर्देशन दिएको हो। फास्ट ट्र्याकमा सुरुङ र जटिल प्रकृतिका पुल निर्माणको कामलाई सेनाले 2 भागमा विभाजन गरेर ठेक्का प्रक्रिया अघि बढ़ाएको थियो। 27 अर्बको फेज 1 को ठेक्कामा अघिल्लो पटक प्रिक्वालिफिकेशनमा अयोग्य ठहरिएको निर्माण कम्पनीलाई प्रतिस्पर्धाका लागि छनौट गरिएको छ। त्यस्तै 25 अर्बको फेज 2 को ठेक्कामा आर्थिक प्रतिस्पर्धाका लागि एउटा मात्रै कम्पनी छानिएको छ, जबकि 22 कम्पनीले प्रतिस्पर्धाका लागि आवेदन दिएका थिए। ठेकेदार कम्पनीको पूर्व योग्यता निर्धारणकै क्रममा मिलेमतो भएको भन्दै लेखा समितिमा उजुरी परेको थियो। त्यति ठूलो ठेक्कामा आर्थिक प्रतिस्पर्धा नै नहुने अवस्था सिर्जना गरेर राज्यलाई ठूलो व्ययभार थप्ने काम भइरहेको उजुरीमा उल्लेख थियो। समितिले छानबिनपछि फेज 2 को प्रक्रिया रद्द गरेर नयाँ प्रक्रिया थाल्न निर्देशन दिएको हो। अहिलेको ठेक्का प्रक्रिया अपारदर्शी र सार्वजनिक खरिद ऐनको मर्म विपरीत भएको लेखा समितिको निष्कर्ष छ। तपाई काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा कोरोना क्याप्सुल सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। काया कैरनमा आइतिन्जेल हामीले नेकपा पार्टीको नाम विवाद सम्बन्धी फैसलामा पुनरावलोकन नहुने, आर्थिक प्रतिस्पर्धा बिना दिन लागेको 25 अर्बको ठेक्का प्रक्रिया रद्द गर्न लेखा समितिको निर्देशन लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। सरकारले लाखौं खर्चेर हरेक वर्ष हात्तीपाइले रोग विरुद्ध अभियान चलाइरहे पनि लक्षित वर्गले औषधि सेवन नगरिदिँदा बाँकेमा यो अभियान सफल हुन सकेको छैन। बाँकेमा 2067 देखि हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउन थालिएको हो। पहिलो वर्ष 85.74% औषधि खाएका थिए, तर दोस्रो वर्ष यो संख्या झण्डै आधाले घट्दै 47.43% पुग्यो। त्यसपछिका वर्षहरूमा क्रमशः 63.02%, 67%, 71%, 65%, 67.13%, 65.89%ले मात्रै सहभागिता जनाए। सन् 2019मा 54.98%ले खाँदा सन् 2020मा यो संख्या बढेर 74%सम्म पुगेको थियो। गएको वर्ष 5,42,636 जनालाई औषधि खुवाउने लक्ष्य राखिएकोमा 4,36,608 जना मात्रै सामेल भएका स्वास्थ्य कार्यालयको तथ्याङ्क छ। हात्तीपाइले रोग फाइलेरिया प्राय बाल अवस्थामा लाग्ने गर्छ। यो लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। हात्तीपाइले रोगीलाई टोकेको लामखुट्टेले स्वस्थ व्यक्तिलाई टोक्दा परजीवी स्थानान्तरण भई यसको संक्रमण हुन्छ। यसबाट बच्न वर्षको 1 मात्रा हात्तीपाइले विरुद्धको औषधि निरन्तर 6 वर्षसम्म सेवन गर्नुपर्छ। यो औषधि सरकारले अभियान नै चलाएर हरेक वर्ष निशुल्क वितरण गर्दै आएको छ। पछिल्लो 1 दशक यता निरन्तर अभियान चले पनि जिल्लामा 10% मात्र बिरामी घटेका छन्। पहिलो चरणको अभियान चल्दा जिल्लामा 21% रोगी थिए, अहिले झण्डै 10% रहेको तथ्याङ्क छ। यो औषधि सेवन गर्दा स्वास्थ्यमा विभिन्न समस्या आउँछ भन्ने भ्रम फैलँदा उपस्थित गर्दै गएको स्वास्थ्य कर्मीले बताएका छन्। यस वर्ष स्थानीय तह मार्फत हात्तीपाइले विरुद्धको अभियान सञ्चालन हुँदैछ। काया कैरनमा अब कोरोना क्याप्सुलको पालो। बाढी पहिरो खेपियो, आधी हुरी छेकियो, संसारकै विनाशकारी भुइँचालो नि जितियो। नमस्कार, म कृष्णा ताम्राकार। कोरोनाको 15औं क्याप्सुलमा 4वटा डोजहरू छन्। यी डोजहरू फेरि फैलन थालेको कोरोनाको दोस्रो चरण के हो र त्यसको जाँच कसरी गरिन्छ भन्ने जानकारी दिन तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ महामारी तथा सर्वारोग नियन्त्रण महाशाखा EDCDका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेल। नेपालमा कोरोना भाइरसको नयाँ स्वरूप देखिएपछि महामारीको त्रास फेरि बढेको छ। कोरोना महामारीको नयाँ स्वरूप के कसरी पत्ता लगाइन्छ र अहिले नेपालमा देखिएको नयाँ कोरोनाको संक्रमण कुन अवस्थामा छ? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। धेरैजना संक्रमितहरू बढ्दै जानुभयो, समस्याहरू धेरै देखियो, संख्याले चाहिँ डिक्टेट गर्ने हो। त्यो चाहिँ हाम्रो नियमित निगरानीको काम सर्भिलेन्स भन्छौँ हामी। सर्भिलेन्सको तथ्याङ्कले पनि त्यो आधार गर्छ।
अब विगत केही 4-5 दिनदेखि यो चर्चा बढी छ। त्यो दिनको तथ्याङ्क हेर्ने हो भने हामी त्यस्तो हिसाबले बढ्दो क्रममा चाहिँ छैनौँ। यदि हाम्रो तथ्याङ्क सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गयो, अस्पतालमा भर्ना गर्नुपर्ने दर बढ्यो, आइसियु चाहिने दर बढ्यो भने चाहिँ त्यसलाई चाहिँ हामी दोस्रो लहरको सुरुवात हो कि भन्न सक्छौँ। सुरुमै होसियारीका हिसाबले चाहिँ केही स्टेपहरू कदमहरू चालेको हो, हाम्रोमा त्यसरी आइसकेको बढिरहेको अवस्था चाहिँ छैन। अहिले देखिएको कोरोनाको भाइरस पोहोर साल देखिएको भन्दा अलग र नयाँ छ। यो अलग र नयाँ कोरोना भाइरसको परीक्षण नेपालका प्रयोगशालाहरूमा के कसरी हुन्छ? डाक्टर पौडेलबाट सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज। कोभिड-19 को परीक्षण नेपालमै हुन्छ। समुदायमै एन्टिजेन परीक्षण गर्न मिल्छ। 80 भन्दा बढी संस्थामा चाहिँ पीसीआर टेस्ट भन्ने हुन्छ। र यदि फरक खालको भेरिएन्ट हो कि अर्को खालको कोभिडको नयाँ विकास भएको रूप हो कि भनेर पत्ता लगाउनु पर्यो भने त्यसको पनि नेपालभित्रै गर्ने हिसाबले नेपालभित्रकै वैज्ञानिकहरू साइन्टिस्टहरूको एउटा चाहिँ कन्सोर्टियम हाम्रोमा बनेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले त्यसको नेतृत्व गर्छ। त्रिभुवन विश्वविद्यालय, विज्ञान प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट लगायतका चाहिँ नेपालमै भएका विज्ञहरूले हेर्नुहुन्छ र केही भेरिफिकेसन गर्नु पर्यो नयाँ प्रकारको हो भने चाहिँ विश्व स्वास्थ्य सङ्गठनले मान्यता प्राप्त ल्याबहरू छन्, विभिन्न देशमा छन्, हाम्रो देशमा छैन। त्यहाँ पनि भेरिफिकेसनलाई पठाउनु पर्ने हुन सक्छ। नेपालमा भेटिएका नयाँ कोरोनाका भाइरसहरू धेरै खालका छन् भन्ने हल्ला छ। यो हल्ला मात्र हो कि नयाँ नयाँ स्वरूपका कोरोनाका भाइरसहरू देखेकै हुन् त? सुनौ कोरोना क्याप्सुलको तेस्रो डोज। हाम्रोमा चाहिँ योभन्दा अगाडि 3वटा पुष्टि नै भइसके युकेमा देखिएको टाइपको भेरिएन्ट हाम्रोमा छ भनेर त्यो बाहेक पनि त्यस्तै प्रकृतिको 60-70 नागिसकेको अवस्था छ। त्यस्तै भेरिएन्ट नेपालमा पत्ता लागिसकेको र फेरि अरू शङ्कास्पद परीक्षण गर्नुपर्ने स्वाबहरू पनि हामी बेला बेलामा विश्व स्वास्थ्य सङ्गठनको मान्यता प्राप्त ल्याबमा पठाउँछौँ। किनभने त्यो त्यहाँबाट भेरिफाइड भएपछि हामीले विश्व समुदायलाई सूचना गर्नुपर्छ कि नेपालमा यस्ता खालका रूप परिवर्तन गरेका भाइरसहरू पनि देखिए भनेर सूचना गर्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ गर्नुपर्छ। दोस्रो लहरको कुरा सुरु भएपछि धेरैको मनमा जागेको जिज्ञासा हो पुरानो र नयाँ भाइरस कसरी पत्ता लगाइन्छ? सुनौ आजको कोरोना क्याप्सुलको चौथो तथा अन्तिम डोज। अहिलेको स्थितिमा एकदम छिटो धेरै मान्छेमा सर्यो, कुनै समुदायमा धेरै मान्छे एक्कासी संक्रमित भए अथवा अहिले भइरहेको भाइरसभन्दा यो भाइरसले रूप फेरेको हो, यसमा केही लक्षणहरू फरक देखिए भन्ने चाहिँ चिकित्सकहरूबाट स्वास्थ्य कर्मीहरूबाट खबर आयो भने पनि त्यस्ता स्वाबहरू पनि हामी पठाउँछौँ। आजको क्याप्सुलका डोजहरूका लागि महामारी तथा सरुवा रोग नियन्त्रण महाशाखा EDCD का निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेललाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईलाई पनि धन्यवाद। कोरोना महामारीको जोखिम बढेकोले संक्रमणबाट बच्न मास्क लगाउने, भौतिक दूरी कायम गर्ने र साबुन पानीले बेला बेला हात धुँदै गर्नुहोला। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ। कोरोना क्याप्सुल प्रस्तुत गर्दै हुनुहुन्थ्यो कृष्णा ताम्राकार। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। नेपालमा पर्यटक आउने क्रम बिस्तारै बढ्न थालेको छ। मार्च महिनामा झण्डै 15,000 पर्यटक नेपाल आएका छन्। अध्यागमन विभागका अनुसार मार्च महिनामा 14,977 जना पर्यटक नेपाल भित्रेका छन्। यसमध्ये सबैभन्दा धेरै भारतबाट 7,658 जना नेपाल आएको विभागले जनाएको छ। सन् 2021 को 3 महिनामा नेपालमा झण्डै 33,000 पर्यटक आएका छन्। जनवरीमा 8,800 र फेब्रुअरीमा 9,146 जना पर्यटक नेपाल आएका थिए। यस्तै मार्च महिनाभर हवाई मार्ग हुँदै 71,270 जना यात्रु नेपाल आएका छन्। यसमध्ये 56,293 जना नेपाली रहेको पनि अध्यागमन विभागले जनाएको छ। मेरो पनि भन्नु छ। कोरोना संक्रमण बढेपछि काठमाडौँ उपत्यका भित्रने नाकामा कडाई गरिएको खबरमा सबिन छेत्री उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ, काठमाडौँ भित्रने र बाहिरने दुवैलाई कडाई गर्नुपर्छ, सँगै स्वास्थ्य परीक्षण पनि गर्नुपर्छ।
मिनु लामिछाने भन्नुहुन्छ जे गरे पनि गरौं, स्वास्थ्य मापदण्डको पालना गर्न भने नबिर्सौं, कोरोना फैलनबाट आफू पनि बचौं, अरूलाई पनि बचाऊ। नेकपा विघटनको फैसला सर्वोच्चले पुनरावलोकन नगर्ने शीर्षकको खबरमा मेघराज राई व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ, यो खबर सुनेर लड्डु पसलेहरू निराश भए होलान्। अनि हिजो बिहानको बदलिँदो नेपाल कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यसँगको कुराकानी सुनेर नरबहादुर रोका लेख्नुहुन्छ, काठमाडौँ उपत्यकाको मात्र नभई अरू ठाउँका बिजुली लाइनलाई पनि जमिन मुनिबाट लैजान पहल थाल्ने कि साक्यज्यू? विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशका खबर। म्यानमारमा सेनाले सत्ता हातमा लिएपछि भएको हिंसात्मक प्रदर्शनका क्रममा अहिलेसम्म 43 जना भन्दा धेरै बालबालिकाको ज्यान गएको छ। फेब्रुअरी 1 तारिकमा सेनाले सत्ता हातमा लिएर संकटकाल घोषणा गरेसँगै म्यानमारमा हिंसात्मक प्रदर्शन हुन थालेको छ। सैन्यको विरूद्ध सड़क प्रदर्शन गर्नेको घरमै गएर सेनाले आक्रमण गरिरहेको र त्यसको चपेटामा बालबालिका परिरहेका सेभ द चिल्ड्रेनले जनाएको छ। पछिल्लो घटनाक्रमले म्यानमार बालबालिकाका लागि सुरक्षित नरहेको देखाएको पनि सेभ द चिल्ड्रेनको निष्कर्ष छ। नेत्री आङ सान सुकी लगायतका नेताहरूको रिहाइको माग गर्दै म्यानमारमा हरेक दिन विरोध प्रदर्शन भइरहेका छन्। विरोध प्रदर्शनका क्रममा अहिलेसम्म 400 भन्दा धेरैको ज्यान गएको बीबीसीले जनाएको छ। अब खेल खबर। नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान तथा गोलरक्षक किरण चेम्जोङ एसियाली फुटबल महासंघ एएफसीको यो हप्ताको उत्कृष्ट अन्तर्राष्ट्रिय खेलाडीको मनोनयनमा परेका छन्। किरणको कप्तानीमा नेपालले यसै हप्ता अखिल नेपाल फुटबल संघ एन्फाले गरेको 3 नेसन्स कपको उपाधि जितेको थियो। मनोनयनमा किरणसँगै युरोपेली फुटबलका शीर्ष डिभिजन क्लबमा खेल्ने खेलाडीहरू छन्। एएफसीले मनोनयनमा परेका खेलाडीलाई मतदान गर्ने व्यवस्था गरेको छ। अब केही खबर संक्षेपमा। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडी प्रयास बिमस्टेकको 17 मन्त्री स्तरीय बैठकले श्रीलंकामा हुने 5औं शिखर सम्मेलनमा 3 सम्झौतामा हस्ताक्षर गर्ने निर्णय गरेको छ। श्रीलंकाले यही वर्ष आयोजना गर्ने 5औं शिखर सम्मेलनमा बिमस्टेक बडापत्रको टुङ्गो लगाउन पनि परराष्ट्र मन्त्रीहरू सहमत भएका छन्। सरकारले सबै पालिकामा इन्टरनेट पुर्याउने परियोजनासँगै आरटी ल्याब स्थापनाको पूर्वाधार तयार पार्न नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ। माघ 29 गते बसेको मन्त्री परिषद बैठकले हरेक सामुदायिक विद्यालयसँगै पालिकाका केन्द्र, वडा कार्यालय र स्वास्थ्य केन्द्र जस्ता स्थानमा सम्बन्धित पालिकाको समन्वयमा सूचना प्रविधि पूर्वाधार निर्माण गर्न प्राधिकरणलाई भनेको हो। देशका सम्पूर्ण अपराधको अभिलेखलाई व्यवस्थित बनाउने योजना अन्तर्गत नेपाल प्रहरीले राष्ट्रिय अपराध सूचना केन्द्र स्थापना गर्ने भएको छ। किसानले उत्पादन गरेका जुनारले बजार नपाएपछि डडेलधुराका किसान जुनार बोकेर काठमाडौँ आएका छन्। उत्पादनले बजार र मूल्य नपाएको भन्दै काठमाडौँ आइपुगेका उनीहरूले हिजो कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्यालसँग भेट गरेका छन्। 7 वर्ष अघिदेखि अलपत्र परेको हेटौँडा काठमाडौँ सुरुङ मार्गमा प्रदेश सरकारले हात हालेपछि बल्ल बन्ने छाँटकाट देखिएको बेलामा हेटौँडामा आजभन्दा 102 वर्ष अघि नै गाडी गुडाउन मिल्ने सुरुङ मार्ग बनिसकेको थियो भन्दा अचम्म लाग्न सक्छ। तर नेपालको पहिलो ग्रेजुएट सिभिल इन्जिनियर ब्रिगेडियर कर्णेल दिल्ली जङ थापाको डिजाइनमा त्यति बेला नै हेटौँडामा सुरुङ मार्ग बनिसकेको थियो। काठमाडौँका सड़कमा थुप्रिएको फोहोर 1 हप्तादेखि उठ्न सकेको छैन। सिस्टोल ल्यान्डफिल्ड साइट प्रभावित क्षेत्र शिक्षक व्यवस्थापन संघर्ष समितिले शिक्षक दरबन्दी पूर्ति लगायतका माग राखेर चैत 13 गतेदेखि फोहोर व्यवस्थापन अवरोध गर्दै आएकाले काठमाडौँ उपत्यकाका सड़कका फोहोर उठ्न छाडेको हो। ठेकेदार कम्पनीको लापरवाहीका कारण 5 वर्षदेखि अलपत्र दोलखाको लाइफलाइन मानिने चरीकोट मुडे सड़क फेरि लथालिङ्ग बनेको छ। सर्वोच्च अदालतमा न्यायाधीश नियुक्तिको सिफारिस विरुद्ध परेको रिटमाथि चैत अन्तिममा फैसला आउने भएको छ। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले दायर गरेको रिट निवेदनमाथि हिजो पहिलो सुनवाई सकिएसँगै फैसला सुनाउने मिति तय भएको हो। काया कैरनमा अब उखानको पालो। ढोगी नभेटी नाताको सम्धि। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। नेकपा पार्टीको नाम विवाद सम्बन्धी फैसलामा पुनरावलोकन नहुने नेकपा एमालेको खनाल नेपाल समूह शक्ति संगठित गर्दै लाखौं खर्च गरेर चलाइने हात्तीपाइले रोग विरुद्धको अभियान प्रभावकारी हुन सकिन। औषधि नखाइदिँदा अभियान कमजोर। अझै 2 करोड़ जनसंख्या जोखिममा। नेपालमा पनि कोरोनाका नयाँ भाइरस भेटिँदै विश्व
स्वास्थ्य संगठनको मान्यता पाएको ल्याबमा शंकास्पद नमूनाको परीक्षण गरिँदै म्यानमारका बालबालिकाहरू हिंसात्मक प्रदर्शनको चपेटामा सेनाको गोली लागेर अहिलेसम्म 43 भन्दा धेरै बालबालिकाको ज्यान गयो र राष्ट्रिय फुटबल टोलीका कप्तान किरण चेम्जोङ उत्कृष्ट अन्तर्राष्ट्रिय खेलाडीको सूचीमा। अब कार्टुन। आज हामीले गजब छ बा शीर्षकमा अविनले बनाउनु भएको कार्टुन लिएका छौं। अहिले एमालेमा दुई समूहको विवाद टटकारो रूपमा देखिएको छ। यसले गुट उपगुट झन मौलाएको छ। आजको कार्टुन पनि यही विषयसँग सम्बन्धित छ। यहाँ एमाले लेखिएको एउटा पार्टी कार्यालयबाट 2-3 जना नेताहरू बाहिर निस्कँदैछन् अनि तीमध्ये एकजना नेता कार्यालय बाहिर बसेका पत्रकार जस्ता देखिने व्यक्तिलाई भन्दैछन्, हामी गुटबन्दी गर्नेहरूलाई बाँकी राख्दैनौ, आफू नि कहिले गुटबन्दी गर्दैनौ, नपत्याए हाम्रा गुटकालाई सोध्नुस् त। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी संघर्ष विष्टसँगै हामी बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। प्रदूषण र कोरोनाबाट बच्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।